एन्ड जेन्टलम्यान, आज चाहिँ हामी चितवन आएको छौँ होइन। चितवनमा आज दह्रो घुम्नुपर्छ होइन। साइकल लिएर आएको छौँ, दुईवटा खतरा साइकल होइन। अब त्यो साइकलमा दह्रो घुम्ने हो होइन। अहिले चाहिँ हामी 20,000 ताल जाँदैछौँ है गाइज, चितवनको 20,000 ताल। यस जङ्गलको बिचमा हामी हिँडिरहेका छौँ। रोडबाट धेरै पर आइसकेपछि जङ्गलको बिचमा हिँड्दा थकाइ मार्दै बस्दै आउँदै गर्दा यस हरियाली सुन्दरता देख्दाखेरि हामी धेरै नै उत्साहित छौँ। यो चाहिँ हाम्रो 20,000 तालको ट्रान्जेक्सन पोइन्ट। सिधै गयौँ भने 20,000 तालतिर लागिन्छ। हाम्रो अगाडि देख्न सक्नुहुन्छ मसँग राजन सर हुनुहुन्छ। उहाँ पनि आफ्नै सुरमा मजाले साइकल कुदाइरहनु भएको छ। हामी एउटै रफ्तारले अगाडि बढिरहेका छौँ। यस हरियाली जङ्गलमा कतै कोइलीको स्वर गुन्जिरहेको छ भने कतै हरिणहरू कराइरहेको दौडिरहेको देख्न सकिन्छ। वरिपरि यसो टाउको घुमाउने हो भने, हजुरहरूले त देख्नुहुन्न तैपनि यसो टाउको घुमाउने हो भने गैँडा, हरिण, विभिन्न जरायोहरू यताउति सबै कुरा वन्यजन्तुहरू देख्न पाइन्छ। देख्नुहुन्छ अहिले पनि मैले नि यसो क्यामेरा घुमाइदिएर देखाइदिइरहेको छु। वरिपरि पानी नै पानी। हामी टिकोलीको जङ्गलमा हिँड्दै गर्दा मृगहरू खतरा धेरै मृग रहेछ नि त। आम्मामामामा मृगहरू है, डेन्जर मृग यार। करिब 1 घन्टाको यात्रा पश्चात, साइकलको यात्रा पश्चात हामी 20,000 ताल आइपुग्यौँ। 20,000 ताल आइसक्दाखेरि त बबाल थकाइ लागिसकेको छ। पसिनै पसिना भइसक्नु हो। राजन सर पनि म पनि बबाल भिजिरहेको छु होइन। मलाई त कहिले गएर प्लटिङमा गएर आनन्दले हामी सबैजना चिरमा बसौँ जस्तो भइसक्यो। अब जाउँ, त्यही पनि जानै पऱ्यो। राजन सर जाँदै हुनुहुन्छ पुरा चस्मा लाएर, म पनि जाँदैछु। अब 20,000 ताल आउनु लाग्यो है गाइज। अब 20,000 ताल आउँछ एकछिनमा, एकैछिन है गाइज। अलिकति अगाडि एउटा रुख छ, अब यो सुन्तै र साइडमा सबै 20,000 ताल नै छ होइन। हेर्दै जाऊँ यहाँ। तर पानी खाने ठाउँ रहेछ क्या, बबाल पानी खाने ठाउँ रहेछ। पानी एक खाएर गइदिउँ न होइन, के जान्छ र होइन। दामी रहेछ, पिउने ठाउँ त्यो राम्रो व्यवस्थित गरेर रहेछ। चितवनले दामी गरिरहेको रहेछ यो 20,000 तालमा होइन। साइकल राइड हानेर बबाल थकाइ लगाइरहेको थियो। पानी पाइदिरहेको क्या, ल देउता खोज्दा ढुङ्गा खोज्दा देउता भेट्या जस्तै भइदिरहेको क्या। ल खतरा, ल के भयो यस्तो खतरा रहेछ त, ल दामी रहेछ त। ल झिकेर खाएँ है मैले गाइस। ल यस्तो छ है पानी चाहिँ, ल सफा कञ्चन छ है, बवाल छ है। मैले देखाइदिइहालेँ केटाहरूलाई होइन। पिदिउँ है, हामीसँगै पिदिउँ है। ल चाहिँ हाम्रो गोर्खे गाइसले ठ्याक्कै हामी 20,000 तालमा आइपुगेका छौँ। र 20,000 तालको चाहिँ विषयमा भन्नुपर्दाखेरि यो चाहिँ समुद्र सतहबाट करिब 286 मिटरको उचाइमा रहेको छ। र हाम्रो यो भित्री मधेस, नेपालको भित्री मधेस अवस्थित चितवन जिल्लाको भरतपुर उपमहानगरपालिका र रत्ननगर नगरपालिकाभित्र पर्दछ। र यसको कुल क्षेत्रफलको कुरा गर्नुपर्दा 3200 हेक्टर रहेको छ भने हाम्रो यो तालको क्षेत्रफल मात्र, जहाँ चाहिँ पानी भरिएको सतह छ, त्यो चाहिँ 100 हेक्टर मात्र रहेको छ। र हामीले भौगोलिक क्षेत्रको हिसाबले भन्नुपर्दा हाम्रो यो ठ्याक्कै भित्री मधेसमा पर्दछ। र यो चाहिँ तपाईँहरूलाई चाहिँ महेन्द्र राजमार्ग हुँदै र भित्र हामीले छिर्ने छौँ जाँदाखेरि। र तालको विशेषता अझ भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ तालहरूको सञ्जाल महत्त्वपूर्ण बरन्डाभार वनको बिचमा अवस्थित रहेको, र यो चाहिँ सिमसार टाइपको ताल रहेको छ, जहाँ चाहिँ स्वच्छ पानीले भरिएको एउटा ताल हो। र यसमा चाहिँ यो चाहिँ हाम्रो यो तालको वरिपरि चाहिँ हामीले यहाँनिर पाटेबाघ, एकसिङे गैँडा, जङ्गली हात्ती, भुडीफोर, गरुड, जीवाहार, महाचिल, उत्कोसी, फ्यालफ्याले, मालक हाँस, बोक्सी, चिल, मगर कोही र अजिङ्गर, सुन, गोहरो जस्तो कुराहरू, प्राणीहरू पनि हामीले यहाँ देख्न सक्छौँ। र 20,000 ताल चाहिँ वरिपरि चाहिँ तपाईँको जङ्गल छ है। यो जङ्गलको बिचमा रहेको एउटा सुन्दर एउटा ताल हो। र यसमा चाहिँ अब यहाँको मानव उपस्थिति, मानवको कसरी चाहिँ यहाँ जीविका चलाउँछन् भन्ने पनि अलिकति के तरिकाले चाहिँ आबद्ध हुन्छन् भन्दाखेरि चाहिँ यहाँ चाहिँ जङ्गल रहेको छ, त्यहाँ चाहिँ घाँस दाउरा गर्न आउने, यहाँको जीवन जीविका गर्ने, यहाँको जुन चाहिँ लोकल पर्सन, जुन चाहिँ लोकल मान्छेहरू जुन चाहिँ हुनुहुन्छ, उहाँहरूले चाहिँ यसरी माछा मार्ने अथवा जङ्गलमै घाँस दाउरा गर्ने, वनजन्तुहरू पाल्ने, त्यसरी जीविका आर्जन पनि गरिराख्नु भएको छ।
हामी नारायणीमा पुरै ब्रदर्सहरू रमाइलो गरिरहेको थियौँ। ऱ्याक हान्दाखेरि पुलिसको बिहान परबाट आइसक्यो, डन्ठेहरू आयो, भाग भयो, डेटिङ बसेको नि भाग्यो, के हो स्कुटीमा नि भाग्यो, ल लड्का लड्की सब भाग्यो। हामी किन भाग्ने, हामी चिलमा जाने नि, हामी त रिल्याक्स गर्न आएको मान्छे हो होइन। डन्ठेहरू मान्छे देख्नै नहुने त्यहाँ फोगट्या ल हेर अब कोरोना भनेको छ भगाइदिएको छ त्यसै होइन, डेटिङ गर्न नि दिएको छैन। एउटा जियोस् नेपालमा चाहिँ एउटा डेटिङ साइट छुट्याउनु पऱ्यो क्या, नारायणीमा पनि पिस बनाउनु पऱ्यो क्या। हामी डेटिङ गर्ने कहिले त लभ गर्नु पऱ्यो नि त, हामी पनि सिङ्गलहरू, हामी चाहिँ सिङ्गलै बस्दिने। ऊ त्यो निलो सर्ट लाउने सर्ट एकदम सिङ्गल हो है, अनि त्यो रातो लाउने नि सिङ्गलै हो,